नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। एमालेमा अध्यक्ष ओलीलाई थप शक्तिशाली अधिकार, केन्द्रीय कमिटी महाधिवेशन आयोजक कमिटीमा रूपान्तरण, माधव नेपाल सहितका 4 नेतालाई स्पष्टीकरण, गुटबन्दीलाई ठाउँ नरहेको चेतावनी। अब गुटबन्दीलाई अध्यक्षकै भाषामा भन्ने हो भने नो इन्ट्री। नेपाल दक्षिण एसियाकै खुसी देश रहेको रिपोर्ट सार्वजनिक, गत वर्षभन्दा 5 स्थान माथि उक्लियो। 40 वर्ष भारतीय जेलमा बिताएका इलामका दुर्गा प्रसाद तिमसिना जेलमुक्त, भोलि नेपाल आइपुग्ने, घर परिवारमा खुसियाली। खोप लगाएको 2 दिनपछि नै पाकिस्तानका प्रधानमन्त्री खानलाई कोरोना संक्रमण, देशमा बढ्दै गएको संक्रमण दरले चिन्तित बनाएको भनाई। र सी डिभिजन लिग फुटबलमा वीरगञ्ज युथले महावीरलाई हरायो, इङ्ल्यान्डसँगको 5औं तथा निर्णायक टी20मा भारत पहिले ब्याटिङ गर्दै। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। नेकपा एमालेको केन्द्रीय कमिटिको बैठकले गुटगत गतिविधि गरेको भन्दै वरिष्ठ नेता माधव कुमार नेपाल सहितका 4 जना नेतालाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको केन्द्रीय कमिटिको बैठकले गुटगत गतिविधि गरेर पार्टी विधान विपरीतको काम गरेको भन्दै वरिष्ठ नेता माधव कुमार नेपाल, भीम रावल, सुरेन्द्र पाण्डे र घनश्याम भुषाललाई स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। बैठकले सुरुमा नेत्री रामकुमारी झाँक्रीलाई पनि स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो, तर अन्तिममा फिर्ता गरेको छ। बैठकको अन्तिममा प्रधानमन्त्री ओलीले झाँक्री लहलहीमा लागेर हिँडेको र उहाँलाई स्पष्टीकरण सोध्न वेट पुग्दैन भनेपछि निर्णय फिर्ता भएको एक केन्द्रीय सदस्यले जानकारी दिएका छन्। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले गुटबन्दीमा लागेर पार्टीलाई कमजोर बनाउनेहरूलाई ठाउँ नरहने चेतावनी दिएको प्रवक्ता प्रदीप गेवालीले जानकारी दिनुभयो। आउने साथीहरूका लागि कामको कुनै अभाव हुने छैन। आवश्यकता अनुसार कुनै आग्रह नराखिकन कामको जिम्मेवारी दिइनेछ, आवश्यकता उहाँको रुचि र पार्टीको निर्णयका आधारमा। अब पार्टीमा कुनै पनि खालका गुटगत गतिविधिहरूलाई स्वीकार गर्न सकिँदैन। पार्टीको नाममा कुनै पनि समानान्तर गतिविधिहरू चल्न सक्दैनन्। त्यसो हुँदा विधान आकर्षित हुन्छ। त्यो खालको पुनरावृत्ति अब हुँदैन। अब गुटबन्दीलाई अध्यक्षकै भाषामा भन्ने हो भने नो इन्ट्री। यस्तै केन्द्रीय कमिटिको बैठकले अध्यक्ष केपी शर्मा ओलीलाई थप शक्तिशाली बनाउने केही प्रस्ताव पारित गरेको छ। संघीय तथा प्रदेश सभाका समानुपातिक सांसदहरूको बन्द सूचीमा रहेका व्यक्तिको नाम हटाउने, राख्ने या हेरफेर गर्ने सबै अधिकार अध्यक्षलाई नै दिने पनि निर्णय भएको छ। अदालत, निर्वाचन आयोग र अन्य आधिकारिक निकायमा पार्टीको निर्णयको जिम्मेवारी र केन्द्रीय कमिटिका सदस्यको मनोनयन तथा कारबाहीको अधिकार पनि अध्यक्ष ओलीलाई नै दिने प्रस्ताव केन्द्रीय कमिटिको बैठकले पारित गरेको छ। यस्तै अहिले रहेको केन्द्रीय कमिटिलाई महाधिवेशन आयोजक कमिटिमा रूपान्तरण गर्ने पनि बैठकले निर्णय गरेको छ। आउँदो मङ्सिरमा हुने 10औं महाधिवेशनको लागि एमालेले 264 सदस्यीय केन्द्रीय कमिटिलाई महाधिवेशन आयोजक कमिटिमा रूपान्तरण गरेको हो। यसअघि आज बिहान बसेको संसदीय दलको बैठकले संसदीय दलको उपनेता बर्खास्ती र नियुक्तिको अधिकार पनि अध्यक्षलाई नै दिएको थियो। आज बसेको संसदीय दल र संसदीय बोर्ड दुवै बैठकमा खनाल नेपाल समूहका नेताहरू भने उपस्थित भएनन्। आजको संसदीय दल र केन्द्रीय कमिटिको बैठकमा उपस्थित नभएकोले माधव धरनाथ समूहले निर्णय नमान्ने जनाइसकेका छन्। तर संसदीय दलको बैठकमा नेता वामदेव गौतम भने आज सहभागी हुनुभएको छ। उहाँले पार्टी एकताको लागि लचिलो बन्न अध्यक्ष केपी शर्मा ओलीलाई आग्रह गर्नुभएको छ। आज बालुवाटारमा बसेको संसदीय दलको बैठकमा उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीलाई फागुन 28 गतेको निर्णय फिर्ता लिन आग्रह गर्नुभएको हो। उज्यालोसँग कुरा गर्दै नेता गौतमले भन्नुभयो, म आज बैठकमा सहभागी भएर गल्ती सच्याउन प्रधानमन्त्री ओलीलाई आग्रह गरे, आफू लचिलो भएर पार्टी एकता बचाउनुहोस् भने। यस्तै उहाँले आफूले प्रधानमन्त्री ओलीलाई प्रधानमन्त्री पदबाट तत्काल राजीनामा दिएर अवस्था सहज बनाउन समेत आग्रह गरेको बताउनुभयो। यसैबीच खनाल नेपाल समूहले प्रधानमन्त्री निवास बालुवाटार पुगेर लिखित पत्र बुझाएको छ। लिखित पत्र बोकेर खनाल नेपाल समूहका सांसदहरू जीवनराम श्रेष्ठ, सोम पाण्डे र एगिराज सुनवार बालुवाटार पुग्नु भएको थियो। बालुवाटारमा पत्र बुझाएपछि सांसद जीवनराम श्रेष्ठले संसदीय दलको बैठक संसदीय दलको कार्यालयमै नै बोलाउनु पर्ने लगायतका 5 बुँदे असहमति पेश गरेको बताउनुभयो। 5 बुँदामा हाम्रो असहमतिहरू हामीले यहाँ पेश गरेका छौँ र यसमा 38 जना सांसदहरूले हस्ताक्षर गर्नुभएको छ। आयोजना भइरहेको बैठक चाहिँ नि विधान सम्मत भएन। अबका दिनहरूमा संसद दलको बैठक पनि संसद दलको कार्यालय
र चाहिँ नि संसद भवनमा नै आयोजना हुनुपर्छ भन्ने कुरा हामीले स्पष्ट रूपमा त्यहाँ चाहिँ नि उल्लेख गरेका 9 महाधिवेशनबाट निर्वाचित भएको केन्द्रीय कमिटीको बैठक हुनुपर्छ र केन्द्रदेखि चाहिँ नि स्थानीय तहसम्म नै पुनर्स्थापित जुन चाहिँ नि गरिएको छ त्यही अनुसार नै काम कारबाहीहरू अगाडि बढ्नुपर्छ भन्ने कुराहरू हामीले स्पष्ट रूपमा राखेका छौँ। यसैबीच नेपाल कम्युनिस्ट पार्टी एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टीमा 3 वर्षदेखि लागेको खिया हटाउने प्रयास आफूहरूले गरेको बताउनु भएको छ। एमालेको नेपाल खनाल पक्षको युवा संघको राष्ट्रिय कार्यकर्ता भेलालाई काठमाडौँमा सम्बोधन गर्दै वरिष्ठ नेता नेपालले 3 वर्षदेखि पार्टीमा लागेको खिया आफूहरूले फाल्ने प्रयास गरिरहेको बताउनुभयो। यो 3 वर्षसम्म सबैतिर खिया लागेको थियो। त्यो खियालाई हामी बिस्तारै हटाउँदैछौँ, काई हटाउँदैछौँ, फेरि हामी हाम्रो दाँत माझ्दैछौँ, फ्रेस बनाउँदैछौँ, उत्साहित बनाउँदैछौँ। गनाएको थियो मुख, अब फेरि ब्रसिङ गरेर दाँतले हामी फ्रेस एयर हामी दिनेछौँ। झन्डै झन्डै हाम्रो मुख गनाएर हैरान भइसक्यो। तर फेरि हामीले त्यो पोहोर मैलालाई टुथपेस्टले क्लियर गर्यो, एकदम प्रष्ट भयो। यसैबीच नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले नेपाली कांग्रेसले सरकारको नेतृत्वमा अरूलाई अगाडि बढाएर भए पनि ओलीको विकल्प खोज्नुपर्ने बताउनु भएको छ। नेपाल ट्रेड युनियन कांग्रेसका संस्थापक अध्यक्ष गिरिजा प्रसाद कोइरालाको 11औं स्मृति सभामा वरिष्ठ नेता पौडेलले नेपाली कांग्रेसले अरू राजनीतिक पार्टीलाई सरकारको नेतृत्वमा अघि सारेर भए पनि प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्पमा जानुपर्ने बताउनु भएको हो। प्रतिकूलतामा नि अनुकूलता खोज्ने उपायहरू नेपाल दक्षिण एसियाकै खुशी देश घोषित भएको छ। संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको निकायले सार्वजनिक गरेको सन् 2021 को खुशी देशहरूको सूचीमा नेपाल 5.266 स्कोर सहित 87औं स्थानमा परेको हो। गएको वर्ष अर्थात् सन् 2020 मा नेपाल 92औं स्थानमा थियो। सन् 2019 मा नेपाल 100औं स्थानमा थियो। गएको वर्षभन्दा 5 स्थान माथि उक्लिएर दक्षिण एसियाकै खुशी देश बनेको हो। राष्ट्रसङ्घले कोरोना भाइरस महामारी पछिको सामाजिक, मनोवैज्ञानिक, आर्थिक सूचकलाई आधार मानेर 149 देशमा अध्ययन गरेको थियो। कुल गृहस्थ उत्पादन, सामाजिक सहयोग, व्यक्तिगत स्वतन्त्रता र भ्रष्टाचारको अवस्थालाई अध्ययनको सूचक मानिएको थियो। रिपोर्ट अनुसार फिनल्यान्ड यसपटक पनि विश्वकै सबैभन्दा खुशी देशको रूपमा पहिलो स्थानमा छ। सबैभन्दा बेखुसी रहेको देशको रूपमा सार्क सदस्य अफगानिस्तान पुछारमा छ। छिमेकी देश भारत 144औं स्थानमा छ। नेपाल, बङ्गलादेश र पाकिस्तान भन्दा भारत तल रहेको छ। कर्तव्य ज्यान मुद्दामा बिना सुनवाई 40 वर्षदेखि भारतको कारागारमा थुनिएका इलामका दुर्गा प्रसाद तिमसिना जेल मुक्त हुनुभएको छ। माई नगरपालिका 10 लुम्बागका तिमसिना सन् 1980 मा दार्जिलिङबाट एक महिलाको हत्या अभियोगमा पक्राउ पर्नुभएको थियो। दार्जिलिङ प्रहरीमा उहाँले हत्या गरेको अभियोगमा जाहेरी दर्ता भएको छ, तर सुनवाई नै नभएकोले उहाँमाथिको आरोप प्रमाणित भएको छैन। उहाँलाई रिहा गर्न उच्च अदालत कोलकाताले बुधबार आदेश दिएको थियो। नेपालबाट उहाँका भाइ प्रकाश चन्द्र तिमसिना कोलकाता पुगेपछि दमदम कारागारले आज जेल मुक्त गरेको हो। उहाँ भोलि नेपाल आइपुग्ने परिवारले जनाएको छ। दुर्गा प्रसाद 40 वर्षपछि घर फर्कन पाउने भएपछि परिवारमा खुसियाली छाएको छ। काकरभिटासम्म दूतावासको गाडीले ल्याइदिने भएपछि आफूहरू त्यहाँसम्म लिन जान लागेको दुर्गा प्रसादका भतिज धर्मनन्द तिमसिनाले जानकारी दिनुभयो। 40 वर्षदेखि हराएको छोरो आउन लागेको कुराले आफूलाई ज्यादै खुसी बनाएको दुर्गा प्रसादकी आमा 85 वर्षकी धनमाया तिमसिनाले बताउनुभयो। दुर्गा प्रसादका बुबाको 2024 सालमा निधन भइसकेको छ भने गाईले हानेर आमा धनमाया को दाहिने हात छिनेको छ। धनमायाका 4 छोरा 3 छोरी मध्ये 2 छोरा र 1 छोरीको मृत्यु भइसकेको छ। भएका 2 छोरा र 1 छोरी पनि मानसिक रोगको कारण अस्वस्थ हुनुहुन्छ। जेल बस्नु भएका दुर्गा प्रसाद समेत मानसिक रोगी भएकोले उपचार लगायतका समस्या समाधान गर्न समस्या भएको दुर्गा प्रसादका भतिज 19 वर्षका गोपाल तिमसिनाले बताउनुभयो। सीधा कुरा प्रष्ट विचार। यो हो उज्यालो रेडियो नेटवर्क, काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले एमालेमा अध्यक्ष ओलीलाई थप शक्तिशाली अधिकार, माधव नेपाल सहितका 4 नेतालाई स्पष्टीकरण, केन्द्रीय कमिटी महाधिवेशन आयोजक कमिटीमा रूपान्तरण, नेपाल दक्षिण एसियाकै खुशी देश रहेको रिपोर्ट सार्वजनिक, 40 वर्ष भारतीय जेलमा बिताएका इलामका दुर्गा प्रसाद तिमसिना जेल मुक्त लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसङ्ग। सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभा विस्तार
बिस्तारै लय समात्न लागेको बताउनु भएको छ। जीपी कोइराला मेमोरियल कलेजको 8औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै सभामुख सापकोटाले प्रतिनिधि सभा सञ्चालनमा केही समस्या भएका कारण त्यसलाई लयमा फर्काउन मेहनत गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। प्रतिकूलतामा नि अनुकूलता खोज्ने उपायहरू खोजिरहेका छौँ र बिस्तारै समय लाग्छ, तर म विश्वास दिलाउन चाहन्छु कि त्यसले फेरि गति लिनेछ, त्यो जीवन्त र जनमुखी हुनेछ। वास्तवमा राजनीति भनेको संसदै भनेको पनि छलफल, बहस, वाद विवाद, संवाद हुँदै अगाडि जाने कुरा हो। त्यसकारण वाद विवाद छ र अब संवाद हुँदै यो अगाडि बढ्छ। तपाईँहरूलाई यही विश्वास दिलाउन चाहन्छु। नेपालको सिमाना मेची नदी पूर्वको मेचीनगर नगरपालिका 15 ग्वाल बस्तीमा पहिलो पटक बिजुली पुगेको छ। शिक्षा, स्वास्थ्य र यातायात लगायतका विकासका पूर्वाधार नपुगेको ग्वाल बस्तीका बासिन्दा अहिलेसम्म टुकी र लालटिनमा निर्भर रहेकोमा आज पहिलो पटक बिजुली बत्ती पुगेको हो। मेची नदी पारी ग्वाल बस्ती, सिसौडागी र झाडु बस्तीमा 150 घर परिवार बस्दै आएका छन्। अरू 2 बस्तीमा बिजुली बत्ती बाल्नको लागि धमाधम खम्बा गाड्ने काम भइरहेको मेचीनगर वडा नम्बर 15 का वडाध्यक्ष गुणराज भट्टराईले बताउनुभयो। बर्खामा मेची नदीमा बाढी आउँदा यी बस्ती नेपालतिरको भूभागबाट कम्तीमा 3 महिना सम्पर्क विच्छेदको अवस्थामा रहन्छन्। स्थानीय बासिन्दाले वर्षौंदेखि नदीमा पुलको माग गरे पनि सुनवाई हुन सकेको छैन। मेची पारीका 3 वटा बस्तीमा एउटा आधारभूत विद्यालय सञ्चालन भइरहेको छ। नदीमा पुल नभएका कारण नदी पश्चिमबाट शिक्षक बर्खायाममा विद्यालय जान नसक्दा पठन पाठन समेत बन्द हुने गरेको छ। पूर्वी चितवनको भण्डारामा मौरीबाट गरिने उपचार एपिथेरापी केन्द्र स्थापनाको काम सुरुवात गरिएको छ। मौरी पालन विकास कार्यक्रम अन्तर्गत राप्ती नगरपालिका 6 मा केन्द्र स्थापनाको काम सुरु गरिएको हो। अहिले भौतिक संरचना मर्मतको काम भइरहेको कार्यालयका प्रमुख डाक्टर शिव रिजालले जानकारी दिनुभयो। उपचार केन्द्रमा मह, कुटको चोप, मौरी विष लगायतको प्रयोग गरी उपचार गरिनेछ। रिजालका अनुसार मौरी र मौरीजन्य उत्पादनबाट छाला, नसा, हाड जोड्नी, मानसिक रोग लगायतको उपचार गर्न सकिन्छ। पछिल्लो 24 घण्टामा थप 79 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 2637 जनाको पीसीआर परीक्षण गर्दा 79 जनामा संक्रमण देखिएको र अहिलेसम्म नेपालमा कोरोना पोजिटिभ हुनेको संख्या 2,75,829 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै थप 82 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 2,71,815 पुगेको छ। अहिलेसम्म नेपालमा 998 जना सक्रिय संक्रमित रहेका छन्। संक्रमणको कारण पछिल्लो 24 घण्टामा कसैको पनि ज्यान गएको छैन। आज विश्व मुख स्वास्थ्य दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। हरेक वर्ष मार्च 20 का दिन विश्वभर मुख स्वास्थ्यबारे चेतनामूलक कार्यक्रम गरी यो दिवस मनाउने गरिन्छ। स्पेनको मड्रिडमा भएको डेन्टल कंग्रेसले हरेक वर्ष मुख स्वास्थ्य दिवसका लागि नयाँ नयाँ नारा बनाउने गर्छ। यस वर्षको नारा आफ्नो मुखप्रति गर्व गरौँ भन्ने रहेको छ। मुख स्वास्थ्य भन्नाले दाँत, गिजा, जिब्रो, चिउँडो, तालु, गाला लगायत मुख वरिपरिका अङ्गहरूलाई बुझिन्छ। समयमै उचित ध्यान नदिँदा दाँत तथा मुखका सामान्य समस्याले पनि जटिलता उत्पन्न गर्ने भएकोले मुख स्वास्थ्यप्रति सजग रहन डाक्टरहरूले सुझाव दिएका छन्। मेरो पनि भन्नु छ। आज मुख स्वास्थ्य दिवस। आफ्नो मुख स्वस्थ राख्न तपाईले राख्नुभएका विचार र सुझाव सहितको प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। निश्चल गेवाली सुझाव दिँदै लेख्नुहुन्छ, म आफ्नो मुख सफा र स्वस्थ राख्न दैनिक बिहान र बेलुका खाना खाइसकेपछि दाँत माझ्ने र सफा पानीले मुख कुला गर्ने गर्छु। साथै मुखलाई हानि हुने खानाबाट टाढै बस्ने गर्दछु। अनि परिवारका सदस्यलाई पनि हात मुख सफा राख्न, स्वच्छ खाना खान सुझाव दिन्छु। फबिनी तुम्बापो खाजीमाग भन्नुहुन्छ, सुत्नुभन्दा अगाडि र मासु खाएपछि अनिवार्य दाँत माझ्नु जरुरी छ। जेसुकै खाएर पनि 1-2 चोटि पानीले कुल्ला गर्न बिर्सनुहुन्न। कृष्ण प्रसाद आचार्य आफ्नो मुखलाई स्वस्थ राख्न आफूले अपनाउने उपाय यसरी लेख्नुहुन्छ, मुख स्वस्थ नै समग्र शरीरको सूचक हुने भएकाले मुखलाई स्वस्थ राख्न निकै नै सचेत हुनुपर्दछ। जस्तै दैनिक ब्रश गर्ने, धेरै गुलियो, अमिलो, सडे गलेका बाछी खानेकुरा नखाने, साथै समय समयमा मुखको स्वास्थ्य जाँच गराउने।
कमान सिंह पाखरिन भन्नुहुन्छ, म आफ्नो मुखलाई स्वस्थ राख्न पान, सुर्ती, गुड्का, सुपारी सेवनबाट टाढा रहने गरेको छु। दैनिक साँझ खानापछि दाँत माझ्ने र जिब्रो सफा गर्ने गरेको छु। खानेकुराहरूमा ध्यान दिने गरेको छु अनि समय समयमा स्वास्थ्य जाँच गराउने, दाँत सफा गराउने गर्ने गरेको छु। अनि आकाश पाण्डेको सुझाव यस्तो छ, उहाँ लेख्नुहुन्छ, मुख स्वस्थ राख्नको लागि दिनमा 2 पटक ब्रश गर्ने, जसले गर्दा दाँतका कीटाणु र फोहोर सजिलै मुखभित्र प्रवेश गर्दैन। पुरानो ब्रश पनि लामो समयसम्म प्रयोग नगर्ने अनि गुलियो, धेरै अमिलो, बासी खानेकुरा खानु हुँदैन। धूम्रपान, मद्यपान सेवन गर्नु हुँदैन। यति गर्न सकियो भने मुख गनाउने, श्वास गनाउने, गिजा दुख्ने समस्याहरूबाट टाढै रहन सकिन्छ अनि हाम्रो स्वास्थ्य पनि राम्रो हुन्छ। त्यसैले मुख स्वस्थ राख्नको लागि मैले यी सबै राम्रा कुराहरू पालना गरेको छु। तपाईहरू पनि स्वस्थ रहनको लागि यी सावधानी अपनाउनुहोला। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी राधा ढुङ्गाना। सीधा कुरा प्रष्ट विचार। यो हो उज्यालो रेडियो नेटवर्क, काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा रङ्ग दर्पणसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। विदेशको एउटा खबर। खोप लगाएको 2 दिनमा नै पाकिस्तानका प्रधानमन्त्री इमरान खानलाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। कोरोना पुष्टि भएपछि उहाँ आइसोलेसनमा बस्नु भएको छ। पाकिस्तानी प्रधानमन्त्रीका स्वास्थ्य विज्ञ फैसल सुल्तानले बताउनु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। प्रधानमन्त्री खानलाई हल्का खोकी र ज्वरो सहितको मध्यम लक्षण देखिएको पनि सुल्तानले जानकारी दिनुभएको छ। पाकिस्तानमा पछिल्लो महिना यता संक्रमितको संख्या बढ्दै गएपछि केही शहरमा आंशिक लकडाउन लगाइएको छ। संक्रमितको बढ्दो संख्याले चिन्तित बनाएको र जोखिमपूर्ण तेस्रो लहरको खतरा रहेको प्रधानमन्त्री खानको भनाइ छ। पाकिस्तानमा अहिलेसम्म 6,15,000 जनामा कोरोना पुष्टि भइसकेको छ भने 13,700 भन्दा धेरैको ज्यान गइसकेको छ। नेपाल दर्पणमा अब खेल खबर। शहीद स्मारक सी डिभिजन लिग फुटबलमा आज वीरगञ्ज युथ एकाडेमीले महावीर युथ क्लबलाई हराएको छ। एन्फा मैदान 7 बाटोमा भएको खेलमा वीरगञ्जले महावीरलाई 3-0 गोलले हराएको हो। वीरगञ्जको लागि सृजन राज गौतम, लक्ष्मण चौधरी र कृष्ण साक्यले गोल गरे। वीरगञ्जको दोस्रो जित हो भने महावीरको यो दोस्रो हार हो। आजै भएको अर्को खेलमा वीरगञ्ज युनाइटेड क्लब र प्लानिङ बोइज युनाइटेडले गोल रहित बराबरी खेलेका छन्। खेलकै अर्को प्रसङ्गमा भारत र इङ्ल्यान्ड बीचको 5औं तथा निर्णायक T20 अहिले भइरहेको छ। नरेन्द्र मोदी स्टेडियम अहमदाबादमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको भारतले राम्रो प्रदर्शन गरिरहेको छ। भारतले ताजा अवस्थामा 13 ओभर 4 बलको खेल सकिँदा 2 विकेट गुमाएर 145 रन बनाएको छ। भारतका विराट कोहली 41 रन बनाएर खेलिरहेका छन् भने हार्दिक पाण्ड्या 1 रनमा खेलिरहेका छन्। यससँगै भारतका रोहित शर्मा 34 बलमा 64 रन बनाएर आउट भएका छन्। भर्खरै सूर्यकुमार यादव 32 रनमा आउट भए। अहिलेसम्म श्रृङ्खला 2-2 को बराबरीमा रहेकोले आजको खेल निर्णायक बनेको हो। खबरको सिलसिला यति नै। आज शनिबार रङ्ग दर्पणको पालो। रङ्ग दर्पण लिएर आइपुग्नु भएको छ साथी इन्द्र सरा खड्का। आजको रङ्ग दर्पण मधेसमा किशोरीले चलाएका चेतनामूलक अभियानका गीतमा केन्द्रित छ। हमसे खेलने का अधिकार ना छीनो, हमसे पढ़ने का अधिकार ना छीनो। मधेसी छोरी भन्ने बित्तिकै धेरैको दिमागमा बन्ने एउटै आकृति हो, श्यामवर्णकी घुम्टो ओढेर बस्ने नारी, जो दाइजो नामको ठूलो भारीले थिचे पनि यस विरुद्ध बोल्न सक्दिनन्। मधेसी महिलाका विषयमा रहेको यो बुझाइ अब हट्न जरुरी छ र यो बुझाइ बिस्तारै हट्न पनि थालेको छ। मधेसी छोरीबारे दिमागमा बनेको यस्तो आकृति हटाउने अभियानमा रौतहटको परोहाकी मुस्कान खातुन जस्ता छोरीहरू जोडिएका छन्। किशोरी समूहमा आबद्ध मुस्कानको धेरै जसो समय छोरीलाई शिक्षाको समान अवसर दिनुपर्छ भन्ने अभियानमा नै बित्छ। उहाँ गीत मार्फत यसरी सचेतना जगाउनुहुन्छ। क्या हम आपके कोख से जन्मो नहीं ली हूँ माँ, क्यों सताती हो हमको रुलाती हो, क्यों सताती हो
हमको रुलाती हो, कि उसके छाव से हमको दूर रखती हो, हाँ रखती हो। सामाजिक कुसंस्कारकै कारण मधेसका छोरीहरू तुलनात्मक रूपमा अहिले पनि पछाडि छन्। केही ठाउँमा अझै पनि छोरा र छोरीबीच शिक्षामा विभेद कायमै छ। कतिपय छोरीहरूले विद्यालय नै देख्न पाएका छैनन् भने विद्यालयमा भर्ना भएका केही छोरीहरूले त्यति बेला मात्रै कापी किताब समाउन पाउँछन् जति बेला घरको काम सकिन्छ। दुनिया की हर खुशी शिक्षा से बढ़कर नहीं, आप तो मेरे माँ बाप है, फिर जुल्म ऐसा क्यों करते हैं, हमको क्यों शिक्षा से दूर रखते हैं। पढ्ने चाहना हुँदाहुँदै पनि विभिन्न कारणले वञ्चित भएका छोरीहरूलाई विद्यालयसम्म पुर्याउन धेरैजसो ठाउँमा अहिले चेतनामूलक अभियान भइरहेको छ। यही अभियानमा जोडिएका रौतहटको स्नात र परोहका किशोरीहरू घर घरमा पुगेर छोरी शिक्षित हुनु भनेको नै भविष्यका आमाहरू शिक्षित हुनु हो भनेर सम्झाउँछन्, बुझाउँछन्। बिनती करेले तोसे हथवा के जोर के, दहेज ना ली हो पापा, दहेज ना दी हो, दहेज ना ली हो पापा, दहेज ना ली हो। मधेसमा शिक्षामा मात्र होइन दाइजोको समस्या पनि उत्तिकै छ। आमा बुवालाई दाइजो दिन त रहर हुन्न, तर विवाहमा केटा पक्षले मागे जति धन सम्पत्ति नदिनुको विकल्प पनि रहन्न। दाइजोकै कारण 2 भन्दा धेरै छोरीहरू भएका आमा बुवालाई छोरीको बिहे कसरी गर्ने भन्ने पिर पनि उत्तिकै हुने गरेको पाइन्छ। दाइजोकै निहुमा कतिपय चेलीले ज्यानै गुमाउनु परेको छ भने धेरै जसोले हिंसा सहेरै बस्नुपर्ने बाध्यता छ। तर अब यस्तो अवस्था नआओस् भनेर किशोरीहरू सक्रिय भएका छन्। रौतहटको परोहा नगरपालिका रामपुर खापकी निशा यादव, जो दाइजो नदिन र नलिन गीत मार्फत नै आग्रह गर्नुहुन्छ। छोटे बाउ मेरा बही नन्हे बसरिया, तक हमारा ओरी माई कच्चे बसरिया, नन्हे बाउ मेरा बही कच्चे बाउ मेरिया, तक हमारा ओरी माई नज बसरिया। अभियानमा सक्रिय किशोरीहरूले मधेसमा दाइजो सँगसँगै बाल विवाह रोक्न पनि पहल गर्दै आएका छन्। समाजमा जरो गाडेर बसेको दाइजो तथा बाल विवाह जस्ता समस्या हटाउन उति सजिलो त छैन, तर यस्ता कुरीति र कुसंस्कार हटाउने हिम्मत भने नहार्ने उनीहरू बताउँछन्। रौतहटकी किशोरी अनिसा पटेल बाल विवाह बारे यस्तो गीत गाउनुहुन्छ। नपेन्हम टीका, नपेन्हम नथिया, नपेन्हम गरबा के हार ई माई रे, बाल विवाह रुका दे न माई रे, बाल विवाह रुका दे न माई रे। बालिका शिक्षामा जोड दिएर मधेसमा भइरहेको अभियानले मधेसमा छोरीको शिक्षामा सकारात्मक प्रभाव पर्दै गएको छ। समाज परिवर्तनको अभियानमा जुटेका किशोरीको संघर्ष र योगदानले अर्थपूर्ण महत्व राख्न थालेको छ। रङ्गदर्पणसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। एमालेमा अध्यक्ष ओलीलाई थप शक्तिशाली अधिकार, केन्द्रीय कमिटी महाधिवेशन आयोजक कमिटीमा रूपान्तरण, माधव नेपाल सहितका 4 नेतालाई स्पष्टीकरण, गुटबन्दीलाई ठाउँ नरहने चेतावनी। नेपाल दक्षिण एसियाकै खुसी देश रहेको रिपोर्ट सार्वजनिक, गत वर्षभन्दा 5 स्थान माथि उक्लियो। 40 वर्ष भारतीय जेलमा बिताएका इलामका दुर्गा प्रसाद तिमसिना जेलमुक्त, भोलि नेपाल आइपुग्ने, घर परिवारमा खुसियाली। खोप लगाएको 2 दिनपछि नै पाकिस्तानका प्रधानमन्त्री खानलाई कोरोना संक्रमण, देशमा बढ्दै गएको संक्रमण दरले चिन्तित बनाएको भनाई। र सी डिभिजन लिग फुटबलमा वीरगञ्ज युथले महावीरलाई हरायो। इङ्ल्यान्डसँगको 5औं तथा निर्णायक टी20मा भारत पहिले ब्याटिङ गर्दै। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।